नमस्कार। ज्ञान सञ्चारको आजको श्रृङ्खला हामीले साभार गरेका छौं पुस्तक लोकतन्त्र र आजको मार्क्सवादबाट। चैतन्य मिश्र लिखित यो पुस्तकलाई बुक हिल पब्लिकेसनले 2076 सालमा प्रकाशन गरेको हो। पृष्ठ 153 लोकतन्त्र कि दलतन्त्र रोजौं। डाक्टर गोविन्द केसीको आमरण अनसनले राष्ट्रलाई नराम्ररी तरङ्गित गर्यो। चिकित्सा संस्थाको स्वशासन तथा व्यावसायिकता उप राजनीतिक दल र नेताहरूले गरिरहेको 2 दशक भन्दा लामो अवैधानिक हस्तक्षेप विरुद्ध डाक्टर केसीले आफ्नै ज्यान जोखिममा राखेर आमरण अनसन मार्फत अन्तिम अस्त्र प्रहार गरेका थिए। उनको यस बलिदानप्रति नेपाल र विश्व नै उनीप्रति कृतज्ञ रहिरहनेछ। तत्कालको लागि डाक्टर केसीको प्रयास सफल देखिएको छ। वरिष्ठता र योग्यताका आधारमा चिकित्सा शास्त्र अध्ययन संस्थानमा नयाँ डिन तथा शिक्षण अस्पतालमा नयाँ निर्देशकको नियुक्ति भएको छ। सम्बन्धनकै सङ्घारमा पुगेका नयाँ मेडिकल कलेजहरूले अब यस प्रक्रियाको पुनरावलोकन नभएसम्म सम्बन्धन प्राप्त गर्ने छैनन्, तर अर्कोतिर सम्भावित खतरा सतह मुनि झन्झनै मडारिरहेको छ। अब छिटै बस्ने त्रिवी सिनेटले त्रिवी शिक्षण अस्पतालको स्वशासनलाई अस्वीकार्ने लगभग निश्चित छ। स्वशासन दिइ नै हाले पनि राजनीतिक दल र मेडिकल लगानीकर्ताहरूले स्वशासित शिक्षण अस्पताल र नेपाल मेडिकल काउन्सिल भित्रको पानी यतिसम्म धमिल्याउनेछन् ती संस्थाहरूभित्र व्यावसायिक कुशलता र स्वतन्त्रता टिकाइराख्नु कठिन वा असम्भव प्राय हुनेछ। जब विशेष गरी राजनीतिक दल र तिनका नेताहरू नै संस्थाको व्यावसायिक स्वाधीनताका जगलाई तहस नहस गर्न लागि पर्नेछन्, त्यस जगमा अडेको भवनलाई लामो समयसम्म टिकाइराख्न सकिँदैन। नेपालका राजनीतिक दलहरू आम मानिसका स्वास्थ्यका लागि मात्र नभएर समाज र राष्ट्रकै स्वास्थ्यका लागि समेत अत्यन्तै शक्तिशाली बनेका छन्। जब दलका नेताहरू र अझ नियामक राजकीय निकायको सर्वोच्च संस्था संविधान सभाका सभासद स्वयं मेडिकल कलेज वा अन्य संस्थाका लगानीकर्ता वा मुनाफाका अंशियार बन्न पुग्छन्, आम मानिस, समाज र मुलुकको स्वास्थ्य कैयौं गुणा विकराल बन्न जान्छ। जब दलका नेता वा सांसद र मन्त्रीले व्यक्तिगत वा दलगत मुनाफा अनुकूल हुने गरी संविधान, कानून, नियम, नीति बनाउन थाल्छन्, यस्तो अवस्थालाई फाँसीवादको समकक्ष राख्न सकिन्छ, जुन उनीहरू अहिले पनि गर्दैछन्। फाँसीवाद त्यस्तो व्यवस्था वा राज्यलाई भनिन्छ जहाँ मुठ्ठीभरका नेताहरूमा राजनीतिक तथा आर्थिक दुवै शक्ति केन्द्रित हुन्छ। यहाँ दल वा सरकारले सामूहिक हितका निम्ति राजनीतिक निर्णय कम, दलीय वा निजी स्वार्थका लागि बढी गर्छन्। यस्तो लाभ निजी लगानीकर्ताहरूका निम्ति समेत सुरक्षित हुँदैन, किनभने उनीहरू राजनीतिक निर्णय गर्न सक्ने हैसियतमा हुँदैनन्। यस आलोकमा हेरिँदा केही राजनीतिक नेता फाँसीवाद लाद्न लागि परेका छन् भन्नु गलत हुने छैन। त्यसै गरी राजनीतिक दलहरू समुच्चमा प्रत्यक्षतः यस्तो उपक्रममा लागि परेको नदेखिए तापनि उनीहरूका मौनता वा अकर्मण्यताबाट उनीहरू यस्ता क्रियाकलापका मतियार भएका वा देखिएका छन्। तसर्थ राजनीतिक दल तथा नेतृत्व तहकाहरू यस्ता घोर अलोकतान्त्रिक प्रणालीबारे सचेत रहँदै यसलाई समयमै ठेगान लगाउन सक्षम हुनुपर्छ, किनभने अन्ततोगत्वा यसले राजनीतिक दलहरूकै पनि अहित गर्नेछ। माथिको सन्दर्भबाट एउटा अहम प्रश्न उब्जिन्छ के नेपालका नागरिक वा मतदाता कैयौं दशक यतादेखि दिलोज्यानले लोकतन्त्र स्थापित गर्न लागि परेका हुन् वा दलतन्त्र? अन्तिम गन्तव्य दलतन्त्र हो या लोकतन्त्र? यसको एउटा सहज पाठ्यपुस्तकीय जवाफ यस्तो हुन सक्छ: अन्तिम गन्तव्य हो दलहरू सहितको लोकतन्त्र। तर दल र तिनका नेताहरू स्वयं लोकतन्त्रका केही आधारभूत मर्ममाथि नै प्रहार गर्न लागि परेको अवस्थामा यस प्रश्नको उत्तर पाठ्य सामग्रीमा जस्तो सजिलै दिन सकिँदैन। हामी आशा गरौं त्यस्तो समय वा परिस्थिति कहिल्यै नआओस् जुन बेला आम नागरिकले लोकतन्त्र र दलहरू बीच कुनै एकलाई रोज्नु परोस्। तर जब हालको जस्तो परिदृश्य सघन हुँदै जान्छ, तब दल तथा नेताहरूको कर्तव्य नै बन्न जान्छ उनीहरूले आफ्ना क्रियाकलापमा सुधार ल्याउन र दलहरूलाई लोकतन्त्र मैत्री बनाउन। जब लोकतन्त्रलाई दलहरूद्वारा नै अठ्याइन्छ, जब दलहरू आर्थिक मुनाफाका हेतुले कुनै कार्टेल वा सिन्डिकेट जस्ता देखिन थाल्छन्, त्यो बेला लोकतन्त्रको अस्तित्वमाथि नै प्रश्न उठ्छ। दलहरू लोकतन्त्रका आधार हुन्, तर लोकतन्त्र राजनीतिक दलहरूको शासन मात्र होइन, यो त नागरिक र उनीहरूका संस्थाहरूको शासन प्रणाली हो।
तर विडम्बना चाहिँ के हो भने राजनैतिक दलहरू सर्वसत्तावादी शक्तिमा रूपान्तरित भएका छन्। यदि मैले हाम्रो हालको समाज वा जीवनका कुनै पनि पक्ष राजनैतिक दलहरूका अवैधानिक अतिक्रमणबाट सायदै मुक्त छन् भन्ने तर्क गरे भने त्यो झुटो नठहरला। केही उदाहरण हेरौँ न त। 1. विश्वविद्यालय, सार्वजनिक संस्थान र अन्य राज्य सञ्चालित कोट अनकोट स्वायत्त संस्थाहरू। विश्वविद्यालयका खास गरी अस्थायी वा कक्षा घण्टाको हिसाबले पारिश्रमिक दिइएका तथा वार्षिक करारका शिक्षकको नियुक्ति पार्टीगत हिसाबले हुने परिपाटी नै बनिसकेको छ। यहाँ दलहरू मिलेमतोमा दरबन्दीको बाँडफाँड गर्छन् अनि आफ्ना कार्यकर्ता, नातेदार र आसेपासेलाई शिक्षकमा नियुक्त गर्छन्। यस्तो नियुक्तिको प्रक्रियामा कुनै पनि उम्मेदवारको बौद्धिक क्षमता गौण बन्न जान्छ। विश्वविद्यालयका नेतृत्वकर्ताहरू, उदाहरणका लागि उपकुलपति, रेक्टर, रजिस्ट्रार, कतिसम्म भने सेवा आयोगका प्रमुख तथा सदस्यदेखि लिएर महत्त्वपूर्ण शाखा उपशाखासम्मका पदाधिकारीको नियुक्ति पार्टी सदस्यता, वफादारी र दलगत झुकावका आधारमा गरिन्छ। व्यक्तिगत सम्बन्ध तथा क्षेत्रीयतावाद पनि नियुक्तिका योग्यता बन्छन्। सार्वजनिक संस्थान तथा राज्य सञ्चालित स्वायत्त संस्थाहरूको हालत पनि विश्वविद्यालयहरूसँग मिल्दोजुल्दो छ। सुशासन मात्र एउटा मोहरा बनेको छ र यस्ता संस्था, दल र तिनका नेताहरूका असुली खानी अखडा बन्न पुगेका छन्। विभिन्न क्षेत्रका सार्वजनिक सेवा तीव्र गतिमा निजीकरण गरिँदैछन्, जसबाट दल, नेता र कर्मचारी तन्त्र सबैले सेवाका नाममा आफ्नो गोजी भर्दै आएका छन्। 2. निजामती सेवा। लोकसेवा आयोगले राजनैतिक दलहरूको अतिक्रमणलाई एउटा सीमाभित्र बाँधिदिएको छ, तर पनि विभिन्न दलसँग आबद्ध कर्मचारी संगठनले कर्मचारीको सरुवा बढुवामा अनावश्यक हस्तक्षेप गर्ने गरेका देखिन्छन्। खास गरी भ्रष्टाचार गर्न सकिने ठाउँमा सरुवा हुन र सरुवा वा बढुवा गरिदिए बापत नजराना लिनमा उनीहरूको सक्रियता देखिन्छ। राजनैतिक दलहरूबाट शक्ति सञ्चय गरेका कारण यी संगठन अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई तोड मरोड गर्न लागि परेका देखिन्छन्, जसको स्वाभाविक असर प्रशासनिक दक्षतामा पर्न जान्छ। निजामती सेवामा कर्मचारीहरूको मनोबल निकै गिरेको पाइन्छ। व्यावसायिक प्रतिबद्धता भन्दा पनि नकारात्मक सोच एवं निजी लाभका धारणाले यस सेवालाई धेरै नै गाँजेको देखिन्छ। 3. औद्योगिक एवं सेवा क्षेत्र, यातायातजन्य तथा अन्य निजी क्षेत्र। धेरै राजनीतिक दल, अझ विशेष गरी सरकारमा सामेल रहेका दलहरू निजी तथा अन्तर्राष्ट्रिय लगानीकर्ताबाट निरन्तर हिस्सेदारी खोज्छन्। ऊर्जा तथा यातायात जस्ता पूर्वाधारको विकासमा ठूलो धक्का पुग्न गएकाले निजी तथा अन्तर्राष्ट्रिय लगानीकर्ताको लगानीमा ठूलो संकुचन पैदा भएको छ। यस अतिरिक्त दलका भातृ ट्रेड युनियनहरूले उत्पादन तथा वितरण केन्द्रहरूलाई अस्थिरताको दुष्चक्रमा धकेलेका हुन्। अर्कोतिर निजी उत्पादक तथा सेवा प्रदायकहरू प्रतिस्पर्धा प्रवर्धन हेतु बनाइएका नियम कानूनको धज्जी उडाउँदै सिन्डिकेट मार्फत नागरिक तथा उपभोक्ताहरूका ढाड भाँच्दै गरेका पाइन्छन्। तर राजनीतिक दलहरू यस्ता एकाधिकारवादी संरचनाहरूको विघटनप्रति अनिच्छुक देखिन्छन्, किनभने दलहरूले ती सिन्डिकेटबाट हप्ता उठाउने काम गर्छन्। दल र ट्रेड युनियनहरूको दबदबाका कारण बेरोजगार तथा अल्परोजगारको दर र मात्रामा व्यापक वृद्धि हुन गएको छ। निजी तथा अन्तर्राष्ट्रिय लगानीकर्ताको लगानी खुम्चिएको बेला सरकारी क्षेत्रको लगानीको संकुचन, ढिलासुस्ती र हप्ता असुली जस्ता कारणले बेरोजगारको अवस्थालाई झनै विकराल बनाएको छ। 4. स्थानीय सरकार। स्थानीय सरकारको शून्य उपस्थिति पछिल्लो दशक यता आम सञ्चार माध्यममा सबैभन्दा उठाइने विषय बन्दै आएको छ। स्थानीय सरकारको बजेट राजनीतिक दल तथा तिनका स्थानीय प्रतिनिधिहरूको कार्टेलबाट भ्रष्टाचार हुने गरेको छ। स्थानीय सर्वदलीय संयन्त्र राजनैतिक दलहरू मिलिजुली भ्रष्टाचार गर्ने थलो भएका छन्। यस्तो अवस्था 7 वर्षसम्म रहिरहनुले पनि हाम्रा राजनैतिक दलहरू कतिसम्म अकर्मण्य तथा गैर जवाफदेही छन् भन्ने कुरा छर्लङ्ग पार्छ। कुनै पनि लोकतान्त्रिक समाजमा राजनैतिक दलहरूले प्रत्यक्ष रूपमा राजनैतिक परिचालनबाट र अप्रत्यक्ष रूपमा चाहिँ राज्य र सरकार अर्थात् संविधान, नीति नियम, कार्यक्रम, कर, अनुदान मार्फत नागरिकका जीवन तथा समाजलाई प्रभावित पार्छन्। राजनैतिक दलहरू नागरिक तथा मतदाताका निम्ति यस्ता आधारभूत संयन्त्र हुन् जसमार्फत उनीहरू आफ्ना आवाज मुखर बनाउँछन्। तर पछिल्ला धेरै वर्षदेखिको शासकीयतालाई निहाल्दा मुलुकमा लोकप्रिय तवरमा निर्वाचित सरकार र प्रतिनिधिले भन्दा पनि
एक वा एक भन्दा बढी राजनीतिक दलले आलोपालो शासन गर्दै आएको देखिन्छ। एकातिर एउटा निर्वाचित सरकार, अर्कोतिर वर्ग र क्षेत्रसँगै गुट र स्वार्थको जगमा उभिएको तर अनिर्वाचित दल बीचको भेद खुट्याउन सकिने अवस्थासम्म देखिँदैन। विडम्बना नै मान्नुपर्छ। राज्य सञ्चालनमा निर्वाचित सरकारहरू निकै कमजोर देखिएका छन् भने अनिर्वाचित दलहरू शक्तिशाली बन्न पुगेका छन्। दलहरू विधायिका र सरकारमाथि हावी भएका छन्। हाल नेपालमा सरकार र संसद हावी छ वा अनिर्वाचित दल, गुट र नेताको शासन, त्यो छुट्याउन कठिन भएको छ। यस्तो परिस्थितिमा के गर्न सकिन्छ त? म फेरि पनि दोहोर्याउँछु, लोकतन्त्र क्रियाशील बनाउन दलहरू अपरिहार्य छन् र दलहरूको विकल्प पनि छैन। तर दल र नेताहरूले अरूको भन्दा न आफूले बढी हक दाबी गर्न मिल्छ, न त अन्य संस्थामाथि अनावश्यक रूपले हावी नै हुन पाइन्छ। जब उनीहरू यस्तो गर्न पुग्छन्, उनीहरू आम नागरिक, व्यवसायी, उद्यमी र संस्थाका जीवन वायु नै विषाक्त गरिरहेका हुनेछन्। तर जब यस्तो ज्यादती एउटा प्रणालीकै रूपमा विकसित हुन पुग्छ, त्यो बेला लोकतन्त्र सँगसँगै मौजुदा दलहरू र दलीय प्रणाली नै अवसानको निकट पुग्नेछन्। नेपालीहरू फेरि अर्को आँधीबेहरीको सामना गर्ने स्थितिमा पुग्नेछन्। लोकतन्त्रमा दलहरूलाई वैधानिक तथा निश्चित जनादेश प्राप्त हुन्छ र उनीहरूका आफ्ना कार्यसूची हुन्छन्। यसै गरी सरकार, विश्वविद्यालय, अस्पताल, व्यवसाय, ट्रेड युनियन, व्यापारिक प्रतिष्ठानका पनि आफ्नै कार्यक्षेत्र हुन्छन्। यसै मान्यता अनुरूप लोकतान्त्रिक समाजले नागरिकहरूका समूह वा संगठनलाई स्वशासित संस्थाको वैधानिक हैसियत प्रदान गर्छ। दलहरूले उनीहरूलाई कानून र जवाफदेहिता अनुसार अघि बढ्ने मार्ग प्रशस्त गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण तथ्य चाहिँ दल र तिनका नेताहरूले आफै सर्वसत्तावादी बन्दै ती संस्थालाई तहस नहस गर्दै, पार्टीगत गुटगत हस्तक्षेप गर्दै आफ्ना कार्यकर्ता, नातेदार र आसेपासेको भर्ती केन्द्र तथा आर्थिक हिस्सेदारीको अखडा बनाउनु हुँदैन। अहिले हामी इतिहासको यस्तो महत्त्वपूर्ण मोडमा छौं जहाँ राजनीतिक दल र नेताहरू पनि अन्य सङ्घ संस्थाले मर्यादित वैधानिक आपसी हित तथा समन्वयकारी सीमारेखा कोर्न जरुरी छ। अहिले हामी इतिहासको यस्तो महत्त्वपूर्ण मोडमा छौं जहाँ राजनीतिक दल र नेताहरू अनि अन्य सङ्घ संस्थाले मर्यादित वैधानिक आपसी हित तथा समन्वयकारी सीमारेखा कोर्न जरुरी छ। दल र नेताहरू अवैधानिक, अलोकतान्त्रिक तथा मुनाफाखोरी अवैध हस्तक्षेपबाट अलग्गिनै पर्छ। उनीहरूको भ्रष्ट तथा मुनाफाखोरी रवैयाका कारण संसारका विभिन्न भागमा लोकतन्त्र तहस नहस भएका अनेकौं घटना हामीले देखेकै हौं। यस्तो प्रवृत्ति बिल्कुलै रोकिनुपर्छ र यसलाई दण्डनीय अपराध मानिनुपर्छ। बरु हस्तक्षेपको विपरीत दल र नेताहरूले सार्वजनिक तथा निजी संस्थाहरूलाई वैधानिक तवरमा कार्यकुशलता, उत्पादकत्व एवं जवाफदेहिताका निम्ति दबाव सिर्जना गर्नुपर्छ। तसर्थ दलतन्त्र वा लोकतन्त्र के रोज्ने हो, हामी प्रत्येकले विचार गर्नुपर्ने भएको छ। 2070 फाल्गुन 24 सम्पन्न सार्वजनिक संस्था सुदृढीकरणका लागि नागरिक पहल अन्तर्क्रियामा प्रस्तुत विचार पत्र।